हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र हेर्नुस् आज मसँग के छ Xiaomi को यो नयाँ ताजा Xiaomi 17 Ultra फोन चाहिँ मका आइसकेको छ। अब क्यामेरा फोन भन्ने बित्तिकै मलाई कि त Xiaomi को याद आउँछ कि त Vivo को याद आउँछ कि यस्तो टक्कर छ यी दुई ब्रान्ड बीच आजकल। र Xiaomi 17 Ultra को चाहिँ नेपालमा प्री बुकिङ पनि सुरु भइसक्यो है। ठ्याक्कै 2 लाख रुपैयाँ छ यसको प्राइस। यो फोनको 16GB RAM र 512GB भेरिएन्टलाई। र यदि यो भिडियो हेरेपछि तपाईलाई यो फोन प्री बुक गर्न मन लाग्यो भने चाहिँ तल डिस्क्रिप्सनमा भएको लिंकबाट तपाईहरुले गर्न सक्नुहुन्छ। प्री बुकिङ अफरमा चाहिँ 3वटा अप्सन छ है जम्मा। कि त 10,000 रुपैयाँ क्याशब्याक लिन सक्नुहुन्छ, कि त 16,000 पर्ने Xiaomi को Buds 5 फ्रीमा लिन सक्नुहुन्छ, और 40,000 पर्ने यो Watch S5 25,000 मा लिन सक्नुहुन्छ। ल है त विथ दैट आउट अफ द वे अनबक्सिङ गर्ने शुभ मुहूर्त भइसकेको छ र बक्स चाहिँ निकै ठुलो छ है। सुरुमा हामीसँग एउटा पेपर बक्स छ जहाँ चाहिँ सिम इजेक्टर टुल छ, अनि त्यसपछि हामीसँग यस्तो एउटा क्लियर हार्ड केस पनि आउँछ, एन्ड देन पेपर वर्क जुन चाहिँ कसैले पनि पढ्दैन, एन्ड देन हामीसँग फोन नै छ दर्शक वृन्द। हामीसँग चाहिँ यो यस्तो एमरल्ड ग्रीन कलर अप्सनमा छ, तर यो बाहेक तपाईहरुले ब्ल्याक र व्हाइट कलर अप्सन्स पनि पाउन सक्नुहुन्छ। Xiaomi ले चाहिँ यहाँ यो चार्जर पनि दिएको छ, एन्ड देन केबल। ल मेरो सधैँ जस्तो फेक अनबक्सिङ त मैले गरि नै हालेँ, तर सुरुमा चाहिँ म क्यामेराको कुरा गर्छु किनभने Xiaomi 17 Ultra को बेस्ट फिचर भनेको नै यसको यो क्यामेराहरू हो के। 1 इन्चको 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर छ यहाँ, अनि त्यसपछि 200 मेगापिक्सलको 3.2x देखि 4.3x सम्मको कन्टिन्युअस भेरिएबल एपर्चर भएको टेलिफोटो पेरिस्कोप लेन्स छ, एन्ड देन 50 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स छ र 50 मेगापिक्सल के सेल्फी क्यामेरा यहाँ छ। र यो टेलिफोटो लेन्स छ नि यो चाहिँ गजबकै छ है। यसरी हल्लाउँदाखेरि ठ्याक्क त्यो मेकानिकल पार्ट्स भएको थाहा हुन्छ कि लास्ट इयरको Xiaomi 15 Ultra मा 2वटा टेलिफोटो लेन्स थियो, तर अहिले चाहिँ एउटा मात्रै बनाएको छ, मर्ज गरिदिएको छ Xiaomi ले। त्यो मैले अघि एक्सप्लेन गरेको थिएँ नि 3.2x देखि 4.3x सम्मको भेरिएबल एपर्चर एउटै लेन्समा राखिदिएको छ। एनीवे यो नयाँ टेलिफोटो लेन्सले यस्तो खतरा फोटोहरू खिच्छ नि, पोर्ट्रेट्स नै हेर्नुस् न, शार्पनेस देखि लिएर एज डिटेक्सन सबै कुरा खतरा छ कि। स्किन टोन पनि अलि नेचुरल टाइपको नै छ, हेर्दा कस्तो प्लिजिङ देखिन्छ। त्यो लाइकासँगको कोल्याबोरेसन हुन्छ नि त्यो चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गरेको भएर त्यो स्याम्पलहरू चाहिँ राम्रो आउँछ कि। अब Vivo X300 Pro-सँग कम्पेयर गर्ने हो भने त स्किन टोन बेटर लाग्यो कि मलाई। Vivo-ले चाहिँ खै किन अलिकति पहेलो जन्डिस टाइपको पारिदिन्छ, यसले चाहिँ अलि नेचुरली राख्न खोज्छ। त्यो बाहेक जुम फोटोजहरू हेर्नुस् न, खतरा शार्पनेस छ कि, त्यो पनि त्यो प्रोसेसिङ र ओभर शार्पनिङ नगरिकन। स्पेशली अब Vivo-सँग कम्पेयर गर्दा त तपाईले ठ्याक्कै डिफरेन्स देख्नु नै हुन्छ। र यहाँ स्क्रिनमा हाम्रो स्याम्पल्सहरू हेर्न सक्नुहुन्छ तपाईहरुले। यो परेवाको फोटो छ नि कस्तो शार्प आएको छ, ओभर शार्पनिङ हुँदैन के जे होस् Vivo-ले गरे जस्तो, र कलर्सहरू पनि निकै राम्रोसँग मेन्टेन गर्छ। यो टेलिफोटो क्यामेराले नै म्याक्रो पनि खिच्छ, तर यसपालि चाहिँ पहिला जतिको क्लोज अलि जान मिल्दैन। लाइक 26 सेन्टिमिटर्सको मिनिमम फोकस डिस्टेन्स चाहिँ छ, तर म्याक्रो फोटोजहरू चाहिँ खतरा शार्प नै आउँछन् है। अनि त्यो ब्याकग्राउन्ड ब्लर हुन्छ नि त्यो पनि निकै राम्रो छ। अब 1x वाइड इमेजेसहरूको कुरा गर्दाखेरि चाहिँ त्यो 1 इन्चको ठुलो सेन्सर भएर एकदमै ब्राइट फोटोहरू निकाल्छ कि, डाइनामिक रेन्ज पनि राम्रोसँग ह्यान्डल गर्छ, र त्यो हल्का स्याडो लिफ्ट गरेर उज्यालो बनाइदिन्छ कि इमेजहरूलाई। कहिलेकाहीँ चाहिँ अब हाइलाइट म्यानेजमेन्ट हल्का बिगार्छ, विच आई एम होपिङ कि एउटा अपडेटबाट सल्भ हुन्छ होला छिट्टै। रातिको टाइममा चाहिँ फोटोजहरू एक्सिलेन्ट नै निकाल्छ है। हाइलाइट कन्ट्रोलदेखि लिएर एक्सपोजर कन्ट्रोल बब्बाल छ, अनि इट्स एक्चुअली बेटर देन स्यामसङको Galaxy S26 Ultra र Vivo-को X300 Pro। अब यहाँ हल्का चित्त नबुझेको भनेको चाहिँ यसको अल्ट्रा वाइड लेन्स हो, विच इज ओन्ली 15mm वाइड। सो स्यामसङ र आइफोन जतिको वाइड फोटोहरू चाहिँ निकाल्दैन, तर अब फोटोहरूमा कलर र डाइनामिक रेन्ज चाहिँ राम्रो छ, त्यही अलि वाइड चाहिँ छैन। अनि अब Xiaomi को फ्ल्यागशिप फोन भएपछि त्यो ब्ल्याक एन्ड व्हाइट शट्स त राम्रो हुने भइ नै हाल्यो। यस्तो खतरा ब्ल्याक एन्ड व्हाइट फोटोज निकाल्छ नि, त्यो फिल्टरको अप्सन्स नै टन्नै छ, र द आउटपुट इज जस्ट सो गुड। अब यहाँ यसको यो 50 मेगापिक्सलको सेल्फी क्यामेराको आउटपुट चाहिँ देयर नट भेरी गुड। कलर नै अलिकति अरेन्ज टाइपको निकाल्छ कि स्किनको, सो मलाई चाहिँ त्यस्तो खासै मन परेन, अलि बेटर हुन सक्थ्यो जस्तो लाग्छ मलाई। र सेल्फी भिडियो पनि ठिकै मात्र छ, नथिङ आउटस्ट्यान्डिङ।
ब्याक क्यामेराको भिडियोहरू चाहिँ फेरि राम्रै छ है, स्टेबल पनि छ अनि कलरहरू पनि राम्रै छन्, नो कम्प्लेन्स। राति चाहिँ कहिलेकाहीँ हल्का फोकस हन्टिङ हुन्छ तर ब्याड भन्न मिल्दैन कि एभ्रिथिङ इज गुड इनफ। जे होस्, अब क्यामेरा एस्पेक्ट छ नि यो फोनको एकदमै स्ट्रङ छ र एउटा खतरा क्यामेरा फोन स्पेसली फोटोग्राफीको लागि यदि तपाईँ खोज्दै हुनुहुन्छ भने चाहिँ यु क्यान नट मिस दिस फोन। लाइकवाइज अब Xiaomiले यसपालि अरू एस्पेक्ट्सहरूमा पनि राम्रो इम्प्रुभमेन्ट गरेको छ क्या, आइएम भेरी ह्याप्पी अबाउट द्याट। डिजाइन पनि यसपालि पहिलाभन्दा अलिक बढी ह्यान्डी छ, वेट डिस्ट्रिब्युसन बेटर भएको छ कि पहिलाभन्दा, सो अब बोक्दाखेरि यस्तो भारी र भद्दा चाहिँ फिल हुँदैन। अब यहाँ पछाडिपट्टिको यो बिल्ड छ नि यो चाहिँ ग्लास होइन, प्लास्टिक हो, जुन चाहिँ अब Xiaomiले वेटलाई अलिकति चेकमा राख्न गरेको हो। यो चाहिँ एउटा सानो कम्प्रोमाइज हो भन्छु म, तर अब ह्यान्ड्स अन फिल चाहिँ प्रिमियम नै छ, सो त्यस्तो इस्यु नै चाहिँ होइन यो, किनभने अब सबै चाहिने जति आइपी रेटिङ सेटिङ सबै छ क्या यहाँ। अनि आजकलको यो ट्रेन्डिङ यस्तो फ्ल्याट लुक छ नि आइफोन टाइपको त्यो पनि छ, सो नो कम्प्लेन्स है। लाइक अ स्पेसल एडिसनमा चाहिँ यस्तो यो रिङ छ नि यो रिङ घुम्छ पनि के, अनि इट्स अ मेकानिकल रिङ जुन चाहिँ तपाईँले जुम गर्न अर फोकस एडजस्ट गर्न पनि युज गर्न सक्नुहुन्छ। नेपालमा चाहिँ स्याडली त्यो छैन, तर एकदमै इन्ट्रेस्टिङ लागेको छ है मलाई त्यो कन्सेप्ट चाहिँ। लाइकवाइज यहाँ अगाडिपट्टि हेर्नुहुन्छ भने पनि यो डिस्प्लेको क्वालिटी खत्रै छ है, सिमिलर टु लास्ट इयर नै हो खासमा, त्यस्तो कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ छैन। 12 बिटको डिस्प्ले हो, एचडिआर सपोर्ट सबै छ, आई सर्टिफिकेसनहरू छ र भ्युइङ एङ्गल्स पनि निकै राम्रो छ के। र यसपालि चाहिँ स्पिकर पनि दामी छ है, पहिलाभन्दा लाउडर छ, फुलर छ, भोकल्सहरू पनि क्लिन सुनिन्छ। हुन चाहिँ मैले आइफोनसँग पनि टेस्ट चाहिँ गरेको छु स्पिकर, आइफोनको हल्का बेटर छ Xiaomi 17 अल्ट्रा भन्दा, तर यो फोनको मल्टिमिडिया एक्सपिरियन्स पनि दामी नै छ, नो कम्प्लेन्स। र एक्सपिरियन्सकै कुरा गर्दाखेरि चाहिँ अर्को कुरा पनि मान्नुपर्छ है, यो फोन चलाउँदाको त्यो एक्सपिरियन्स हुन्छ नि त्यो चाहिँ दामी नै छ कि। HyperOS 3 पहिलाभन्दा निकै इम्प्रुभ भएको छ, एनिमेसन्सहरू बढी स्मुथ भएको छ। हुन चाहिँ अब इट्स नट क्वाइट देयर स्यामसङ जतिको, तर एक्सपिरियन्स चाहिँ मजाको नै छ है। त्यही हो, अब HyperOSको इस्यु भनेको चाहिँ कहिलेकाहीँ ऱ्यान्डम जिटरहरू हुन्छ कि, लाइक अब गुगल डिस्कभरदेखि अब होम स्क्रिनमा जाँदाखेरि हल्का ल्याग हुन्छ, विच सुड नट बी द केस, किनभने यहाँ चाहिँ एकदमै पावरफुल स्न्यापड्रागन 8 Elite Gen 5 चिपसेट छ नि त, फ्ल्यागसिप एक्सपिरियन्स दिनुपर्ने हो, तर अझै पनि अप्टिमाइजेसनमा चाहिँ Xiaomiले कता कता यताउता काम गर्नुपर्ने देख्छु म। यो फोनको गेमिङ चाहिँ राम्रो छ है, यहाँ स्क्रिनमा तपाईँले मेरो सबै गेमिङ टेस्टको रिजल्ट्स हेर्न सक्नुहुन्छ। पबजी, सब्जी, फ्री फायर, गेन्सिन सबै मजाले ह्यान्डल गर्न सक्छ यसले। र गुड न्युज के हो थाहा छ तपाईँहरूलाई, त्यस्तो फोन तात्ने इस्युहरू पनि छैन कि यहाँ, थर्मल्स आर भेरी गुड दिस टाइम। तर यो फोन मैले यति धेरै दिन टेस्ट गरिसकेँ नि, मेरो एउटा गुनासो चाहिँ छ है ब्याट्री लाइफ अप्टिमाइजेसनमा। लाइक यो फोनमा चाहिँ ठुलै ब्याट्री क्यापेसिटी छ कि 6000 मिलिएम्प आवरको ब्याट्री छ, जसले एटलिस्ट 8 घन्टाको स्क्रिन अन टाइम चाहिँ दिनुपर्ने हो, तर मेरो टेस्टमा चाहिँ बल्ल बल्ल 7 घन्टा जतिको स्क्रिन अन टाइम चाहिँ मैले पाएको थिएँ। Xiaomi 15 अल्ट्रामा पनि हल्का ब्याट्री अप्टिमाइजेसनको इस्यु चाहिँ थियो र अहिले चाहिँ पहिलाभन्दा बेटर छ, तर अझै बेटर हुनुपर्ने हो कि यसको ब्याट्री लाइफ। सो आई होप यो कुरा पनि अपडेटले फिक्स गर्छ होला। बट ओभरअलमा मलाई चाहिँ निकै राम्रो लागेको छ है यो वर्षको Xiaomi 17 अल्ट्रा, कति धेरै कुरामा इम्प्रुभमेन्ट छ के यो वर्ष, र Xiaomiले चाहिँ इयर आफ्टर इयर खतरा लिप पनि लिइरहेको छ। जे होस्, सबै एस्पेक्टमा चाहिँ यो फोनले A+ नै स्कोर गर्छ। स्पेसली अब क्यामेरा त झन् यो फोनको फोटोग्राफी इन्थुजियास्टहरूलाई त बेस्ट अप्सन नै हो कि, ब्ल्याक एन्ड व्हाइट फोटोग्राफी मन पराउनेहरूलाई र लाइकाको त्यो ओथेन्टिक कलर मन पराउनेहरूको लागि त झन् दिस इज द फोन टु गेट। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो फोन तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला, एन्ड वाइल युआर देयर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।